विकासका लागि पूर्वाधार भन्ने नाराका साथ नेपाल पूर्वाधार सम्मेलनको चौथो संस्करण हुने। 2 दिने सम्मेलनमा 25 देशबाट 600 भन्दा बढीको सहभागिता रहने। संस्थागत निक्षेपकर्ताको ब्याज दर 1%ले घटाएर 9.03% कायम गर्ने वाणिज्य बैङ्कहरूको निर्णय। व्यक्तिगत मुद्दती निक्षेपको ब्याज दर भने यथावत। र निरन्तर गिरावट हुँदै आएको नेप्से परिसूचकमा सोमबार भने उत्साहजनक वृद्धि। परिसूचक करिब 56 अङ्कले उक्लिँदा कारोबार रकम र सेयर सङ्ख्यामा समेत खुसियाली। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विकासका लागि पूर्वाधार भन्ने नाराका साथ काठमाडौँमा नेपाल पूर्वाधार सम्मेलन आयोजना हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसंघ CNI को संयुक्त आयोजनामा यही भदौ 23 र 24 गते अर्थात् सेप्टेम्बर 8 र 9 मा 2 दिने पूर्वाधार सम्मेलनको आयोजना हुन लागेको हो। पूर्वाधार विकासका लागि सरकारले गरेका प्रतिज्ञा एवं सुधारहरूलाई उत्प्रेरित गर्न, पूर्वाधार क्षेत्रमा निजी लगानी आकर्षित गर्न, दिगो विकास लक्ष्यहरू हासिल गर्न मद्दत गर्ने, हरित जलवायु उत्थानशील पूर्वाधार परियोजनाहरूलाई प्राथमिकता दिने उद्देश्यले सम्मेलनको आयोजना गर्न लागि CNI ले सोमबार पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। यस्तै यातायात, ऊर्जा, शहरी विकास, खानेपानी तथा सरसफाई लगायत पूर्वाधार विकासमा प्रमुख बाधाहरू पहिचान गर्दै विगतका पूर्वाधार सम्मेलनको समीक्षा गर्ने पनि सम्मेलनको उद्देश्य रहेको CNI ले जनाएको छ। नेपाल पूर्वाधार सम्मेलनको यो चौथो संस्करण हो। सम्मेलनको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुहुनेछ भने विशेष अतिथिहरूमा नेपाल सरकारका मन्त्रीहरूका साथै भारतका सडक, यातायात तथा राजमार्ग मन्त्रालयका राज्य मन्त्री विजय कुमार सिंह र भारत स्थित अडानी समूहका संस्थापक तथा गौतम शान्ति अडानीको समेत उपस्थिति रहनेछ। आर्थिक पुनरुत्थान, हरित पूर्वाधारमा ध्यान केन्द्रित गर्दै पूर्वाधारमा लगानी गर्नु नै उत्तम शर्त हो भन्ने धारणालाई सुदृढ पार्न आयोजना गरिएको सम्मेलनमा विभिन्न सत्रमा पूर्व प्रधानमन्त्री साथै प्रदेशका मुख्यमन्त्री, महानगरपालिकाका प्रमुख, पूर्वाधार क्षेत्रका राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञ, एसियाली विकास बैङ्कका उपाध्यक्ष, प्राध्यापकहरूको समेत प्रस्तुति रहने CNI ले जनाएको छ। सम्मेलनमा 25 देशबाट 600 भन्दा बढीको सहभागिता हुने पनि CNI ले जनाएको छ। यो जुन इन्फ्रास्ट्रक्चर समिट भइराखेको छ त्यसमा यस्ता समस्याहरूको बारेमा छलफल मात्रै होइन, यो एउटा इन्भेस्टमेन्टको अपर्च्युनिटिज पनि, इन्फ्रास्ट्रक्चरको फिल्डमा इन्भेस्टमेन्टको अपर्च्युनिटिजहरूलाई पनि हामीले डिस्कस गर्छौँ। त्यसैको कारणले गर्दा के छ कि यसमा नेपालबाट मात्रै होइन बरु विदेशबाट डिफ्रेन्ट अर्गनाइजेसन्सहरूले पनि पार्टिसिपेट गरिराखेका छन्। भारतबाट पनि भारतका राज्य मन्त्री, रोडका राज्य मन्त्रीज्यू पनि आइराख्नु भएका छन् यसमा। जस्तो उहाँले के छ कि रोड भारतमा आजको दिनमा रोडमा एकदम बृहत तरिकाले काम भइराखेको छ, सबैलाई थाहै छ यसको बारेमा। र उनीहरूले पनि रोडको कनेक्टिभिटी, सीको कनेक्टिभिटी र एयरको कनेक्टिभिटीलाई आफ्नो एउटा मेरुदण्डको तरिकाले अगाडि बढाइराखेका छन् र आफ्नो देशलाई पूर्वाधारको बेसिसमा अगाडि बढाउने प्रयास गरिराखेका छन्। त्यो कारणले गर्दा भारतबाट पनि विज्ञहरू हामीहरूले यो इन्फ्रास्ट्रक्चर समिटमा बोलाएको छौँ र उनीहरू पनि पार्टिसिपेट गर्छन् र आफ्नो धारणाहरू, आफ्नो एक्सपिरियन्सहरू हामीहरूसँग सेयर गर्छन्। यसमा करिब 1000 जना हामीहरूले एक्सपेक्ट गरेको छौँ। नेपाली र बाहिरका विभिन्न देशहरूका साथीहरूले यसमा पार्टिसिपेट गर्नुहुन्छ जस्तो हामीहरूले एउटा अनुमानको साथमा अगाडि बढाइराखेको छौँ।
सम्मेलनले नवीन वित्तीय ढाँचा, प्रत्यक्ष वैदेशिक लगानी, निजी क्षेत्रको थप संलग्नता, प्रविधि र डिजिटल रूपान्तरण लगायतका विषयमा नीतिगत सुधारको अवधारणालाई पुनर्जीवित गर्ने समेत आयोजकले विश्वास लिएको छ। सम्मेलनमा पूर्वाधारका लागि लगानी प्रवर्धन, पूर्वाधार क्षेत्रको विकासका अवरोध लगायतका विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय पूर्वाधार विज्ञ, लगानीकर्ता, तिनै तहका सरकार, निजी क्षेत्रका प्रतिनिधिहरूबीच गहन रूपमा छलफल समेत हुने जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटकीय गन्तव्यहरूलाई असर नपर्ने गरी विकास निर्माण हुनुपर्ने बताउनु भएको छ। सोमबार पर्वतीय पर्यटन व्यवसायीको छाता संगठन ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले नेपाललाई वर्षभरि नै पर्यटकहरू आउने पर्यटकीय गन्तव्य स्थल बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले वर्षभरि नै नेपाल पर्यटकहरूका लागि खुल्ला छ भन्ने कुराको प्रचार गरी पर्यटकलाई आकर्षित गर्नुपर्ने बताउनुभयो। उहाँले विदेशमा रहेका हरेक नेपालीहरूले कम्तीमा एकजना विदेशीलाई नेपाल घुम्न जाउँ भन्ने वातावरण सिर्जना गर्ने अभियान थालेको बताउनुभयो। उहाँले सरकार पर्यटन क्षेत्रलाई थप विकसित र आकर्षित गरेर प्रवर्धन गर्ने कुरालाई ध्यानमा राखेर अघि बढिरहेको भन्दै सरकार ट्रेकिङ क्षेत्रलाई व्यवस्थित, आकर्षित र प्रवर्धन गर्ने कुरामा प्रतिबद्ध रहेको पनि बताउनुभयो। मन्त्री श्रेष्ठले विकासको कारणले ट्रेकिङ रुटहरूमा पनि असर परिरहेको भन्दै त्यसलाई ध्यानमा राखेर सरकारले आगामी कदम चाल्ने पनि बताउनुभयो। यसरी हामीले अहिले यो पर्यटन क्षेत्रलाई आकर्षित गर्ने कुरा, विकास गर्ने कुराहरूलाई केन्द्रित गरेर काम अगाडि बढाउनुपर्छ भन्ने जुन मान्यतासहित वर्तमान सरकारले, पर्यटन मन्त्रालयले आफ्ना कामहरूलाई अगाडि बढाइरहेका छौँ। म यिनै कुराहरू राख्दै यहाँहरूसँग जुन सहकार्य गरेर यो क्षेत्रको कामलाई व्यवस्थित गर्ने कुरा, प्रभावकारी गर्ने कुरा र नेपालको पर्यटन क्षेत्रलाई आकर्षित गर्ने कुराहरूमा हामी अगाडि बढ्न सक्छौँ र यसले पर्यटन क्षेत्रको विकास गर्न सक्छ भन्ने विश्वास लिएको छु। विकासको कारणले अहिले जुन ढङ्गबाट ट्रेकिङ रुटहरू चाहिँ नि माथि असर भएका कुराहरू आइरहेका छन्, त्यसैले मलाई लाग्छ कि हामीले विकासका मोडलहरूमा पनि एउटा नयाँ ढङ्गबाट सोच्नुपर्ने र हाम्रा जनप्रतिनिधिहरू जो चाहिँ नि स्थानीय तहका जनप्रतिनिधिहरू हुनुहुन्छ र जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको बिचमा पनि एउटा व्यापक इन्टरेक्सन गरेर हाम्रो नेपालको पर्यटन क्षेत्रको एउटा महत्त्वपूर्ण आधारको रूपमा रहेको ट्रेकिङ जुन खालका रुटहरू छ, यसलाई चाहिँ नि असर नपर्ने गरी, यो नबिग्रिने गरी हाम्रो विकासका कामहरू, डिजाइनहरू अगाडि बढाउने कामहरूमा हामीले ध्यान दिनुपर्छ। पर्यटन मन्त्री श्रेष्ठले स्थानीय जनप्रतिनिधि र सङ्घीय जनप्रतिनिधि बीचमा व्यापक छलफल गरेर नेपालका पर्यटकीय गन्तव्यहरूमा असर नपर्ने गरेर विकासका काम अघि बढाउने गरी विकासका कार्यक्रम अघि बढाउने प्रतिबद्धता समेत जनाउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले अस्पतालहरूले स्वास्थ्य बिमा बापतको रकम भुक्तानीको विषयमा चिन्ता लिन आवश्यक नभएको स्पष्ट पार्नु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासङ्घले काठमाडौँमा स्वास्थ्य बिमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री खापुङले स्वास्थ्य बिमा राज्यको कार्यक्रम भएकाले अस्पतालहरूले स्वास्थ्य बिमा बापतको रकम भुक्तानीको विषयमा चिन्ता लिन आवश्यक नभएको बताउनु भएको हो। उहाँले अहिले स्वास्थ्य बिमामा देखिएका समस्या समाधान गर्नका लागि मन्त्रालय तयार रहेको पनि बताउनुभयो। मन्त्री खापुङले स्वास्थ्य बिमा बापतको रकम भुक्तानीको लागि सरकारी र निजी अस्पतालहरूका कमी कमजोरी देखिएको बताउँदै स्वास्थ्य बिमा गर्ने व्यक्तिहरूले समेत बिमा गरेकै छु भनी आवश्यकता भन्दा बढी प्रयोग गर्न खोजेकाले पनि समस्या आएको गुनासो गर्नुभयो। मन्त्री खापुङले सरकार स्वास्थ्य बिमा कार्यक्रमलाई व्यवस्थित बनाएर सबै जनतामा पुर्याउने र बिमा रकम वृद्धि गर्ने विषयमा राज्य मन्त्रीको नेतृत्वमा सुझाव कार्यदल बनाएर अगाडि बढेको पनि जानकारी दिनुभयो। मन्त्रालयको तर्फबाट के सहयोग गर्नुपर्छ हामी रेडी छौँ। अब यो भुक्तानी नै हुँदैन कि भन्ने जुन चाहिँ एउटा चिन्ता छ, अघि नै कार्यकारीज्यूले यहाँ भनिसक्नु भएको छ र त्यसको चिन्ता लिनुपर्ने कुनै आवश्यकता छैन। यो राज्यको प्रोग्राम हो भन्ने कुरा पनि म यहाँ थप्न चाहन्छु। कयौँ ठाउँमा अब प्राइभेट र चाहिँ सरकारी हस्पिटलहरू बिचमा कुरा त सबै तलैबाट आएकै छन्, मैले पनि सुनेकै छु। अब यी सबै कुरा के आछन् भन्ने कुरामा जानभन्दा पनि हामी कहाँ धेरै कमी कमजोरीहरू पनि छन्। प्राइभेट क्षेत्रमा सेक्टरमा पनि थुप्रै कमजोरी छन्। प्राइभेट हस्पिटलहरूले पनि अनेक दाबी गर्ने कुरामा कतिपय चाहिँ समस्याहरू हामी कहाँ आएका छन्। त्यस्तै गरेर हरेक व्यक्तिले पनि चाहिँ
मैले बिमा गरेकै छु 1 लाखको भन्ने हिसाबले त्यसलाई अलिकति बढी त्यसलाई चाहिँ आवश्यकताभन्दा बढी उपयोग गर्न खोजेका कुराहरू पनि आएका छन्। अब यी सबैलाई हामीले चाहिँ एउटा यसको उद्देश्य अनुसार नै एउटा सत्य र तथ्यमा आधारित भएर नै यसलाई उपयोग गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यसको साथै हामीले यो बिमालाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी सबै जनतामा पुर्याउन सकिन्छ, त्यस्तै गरेर यो सुरुवात 3,500 तिरेर चाहिँ 1 लाखसम्मको सेवा लिने गरी सुरुवात भएको छ र त्यो त्यसैमा मात्रै सीमित छ। त्यसलाई कसरी चाहिँ वृद्धि गर्न सकिन्छ ती कुराहरू पनि यहाँ पनि उठेका छन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले प्राथमिक तहको स्वास्थ्य जनशक्ति उत्पादन गर्ने मेडिकल कलेजहरूलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले स्वास्थ्यसँग सम्बन्धित प्राविधिक ज्ञान लिने जनशक्तिहरू उत्पादन गर्ने मेडिकल क्षेत्र निरुत्साहित भएको भन्दै सरकारले त्यस्ता कलेजहरूलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले 753वटै स्थानीय तहहरूमा प्राथमिक तहको स्वास्थ्य पूर्वाधार पुर्याउन जरुरी रहेको पनि उल्लेख गर्नुभयो। सरकारको चाहिँ तर्फबाट चाहिँ हेर्नुपर्ने चाहिँ हो कि भन्ने लाग्छ। एउटा चाहिँ बेसिक लेभलको चाहिँ स्वास्थ्य पूर्वाधारहरू जुन एउटा चाहिँ 753वटै यो स्थानीय इकाइहरू चाहिँ छ, त्यहाँ एउटा कुरा चाहिँ त्यो एउटा बेसिक लेभलको अघि हाम्रो एकजना मेचीको साथीले पनि भन्नुभएको थियो होइन, एउटा त्यो वास्तवमा हामीहरूले चाहे यो विदेशबाट पनि भन्नाले चाहिँ जस्तो अब चाहे नर्सको चाहिँ कुराहरू अथवा यो स्वास्थ्य सम्बन्धी जुन एउटा चाहिँ प्राविधिक शिक्षा प्राप्त गर्ने चाहिँ व्यक्तिहरूको डोमेस्टिक रूपमा पनि त्यत्तिकै चाहिँ खाँचो चाहिँ छ र एउटा चाहिँ राम्रो चाहिँ भन्नाले अपर्च्युनिटी पाएर वैदेशिक रोजगारमा पनि जाने पनि भन्नाले त्यो त्यत्तिकै सम्भावना चाहिँ छ। त्यो मेन पावरको चाहिँ जुन एउटा चाहिँ भन्नाले तयार गर्ने चाहिँ एउटा जुन एउटा चाहिँ सिस्टम छ, यो कता कता चाहिँ डिस्करेज भएको छ कि भन्ने चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको चाहिँ भनाइ छ। यसलाई चाहिँ अलिकति प्रायोरिटी दिन पर्यो। महासंघका वरिष्ठ उपाध्यक्ष ढकालले स्वास्थ्य बीमामा भुक्तानी प्रणालीमा केही कमजोरीहरू रहेको भन्दै त्यस्ता विषयहरू सुधार गर्न पनि सरकारलाई सुझाव दिनुभयो। उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई डिजिटल रूपमा अगाडि बढाएर मात्रै स्वास्थ्य बीमामा राज्यले लिएको उद्देश्य पूरा हुन सक्ने दाबी पनि गर्नुभयो। वाणिज्य बैंकहरूले संस्थागत निक्षेपकर्ताको ब्याजदर घटाउने भएका छन्। सोमबार बसेको वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संस्था नेपाल बैंकर संघको बैठकले भदौ महिनामा संस्थागत निक्षेपकर्ताको ब्याजदर घटाउने निर्णय गरेको हो। यसअघि बैंकहरूले संस्थागत मुद्दती निक्षेपतर्फ 10.03% ब्याज दिँदै आएकोमा अबको महिनादेखि वाणिज्य बैंकहरूले 1% घटाएर 9.03% ब्याज दर दिने निर्णय गरेका छन्। व्यक्तिगत मुद्दती निक्षेपतर्फ भने अहिलेकै अधिकतम 11.03%लाई कायम गर्ने निर्णय भएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत संस्थागत निक्षेपकर्ताको ब्याज दरमा कडाई गरेको थियो। संस्थागत मुद्दती निक्षेप बोल कबल समेतमा प्रदान गरिने अधिकतम ब्याज दर सर्वसाधारणलाई मुद्दती निक्षेपमा प्रदान गरिने अधिकतम ब्याज दर भन्दा कम्तीमा 2% बिन्दुले कम हुनुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। यता विकास बैंक र वित्त कम्पनीहरूले पनि भदौ महिनामा ब्याज दर नबढाउने पक्का पक्की भइसकेको छ। हाल बैंक तथा वित्तीय संस्थाहरूमा तरलता अभावको कारण लगानी योग्य रकमको अभाव भइरहेको छ। पछिल्लो समय निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचक सोमबार उच्च अङ्कले वृद्धि भएको छ। सोमबार नेप्से सूचक 55.88 अङ्कले बढेर 2065.89 अङ्कमा पुगेको हो। आज नेप्से परिसूचकमा उत्साहजनक वृद्धि आउँदा कारोबार रकम र शेयर सङ्ख्यामा समेत वृद्धि भएको छ। दिनभर कुल 215 कम्पनीको 60,26,000 किता शेयर 2,43,29,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। आइतबार 45,59,000 किता शेयर 1,87,32,00,000 रुपैयाँ बराबरमा मात्रै किनबेच भएको थियो। आज नेप्सेको 13वटै समूहका परिसूचकमा हरियाली छाएको छ, जसमा वित्त विकास बैंक र जलविद्युत कम्पनीमा लगानीकर्ताको आकर्षण देखिएको छ। वित्त समूहका परिसूचक सबैभन्दा धेरै 7.38%ले बढेको छ। यस्तै विकास बैंक समूहका परिसूचकमा 5.32% र जलविद्युत समूहको परिसूचकमा 4.43%ले वृद्धि भएको छ।
नेप्से बढेसँगै इन्भेस्टमेन्ट फाइनान्स, मल्टिपर्पज फाइनान्स र राधि विद्युतको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै रिभर फल्स पावरको 9.99% र पञ्चकन्या हाइड्रो पावरको 9.96%ले बढेको छ। यता बढेको बजारमा रिडी हाइड्रो पावरको सेयर मूल्य 9.99%ले घटेको छ भने गुनास लघुवित्तको 2.70%ले घटेको छ। सोमबार शिवम सिमेन्टको 21 करोड 2 लाख रुपैयाँको सेयर कारोबार भएको छ। सरकारले आगामी मङ्सिर 4 गते तय गरेको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सुरक्षा योजनाबारे प्रारम्भिक छलफल सुरु गरेको छ। सोमबार सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सुरक्षा योजनाबारे आवश्यक छलफल सुरु भएको हो। चारवटै सुरक्षा निकायका प्रमुखहरूसहित बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा निर्वाचनको सुरक्षा तयारीबारे प्रारम्भिक छलफल सुरु गरिएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। उहाँले सो निर्वाचनमा जनशक्ति कति चाहिन्छ, त्यसका चुनौतीहरू के हुन्, त्यसलाई आंकलन गरेर निर्वाचन सुरक्षा योजना बनाउनु पर्ने भएकाले बैठक सोही विषयमा केन्द्रित रहेको पनि बताउनुभयो। गृह मन्त्रालयका प्रवक्ता पोखरेलले निर्वाचनको चुनौती र त्यसलाई सामना गर्ने उपायहरूको बारेमा पनि सो समितिले नीति बनाउने हुनाले त्यस सम्बन्धमा पनि बैठकमा छलफल भएको बताउनुभयो। प्रदेश सभा सदस्य र प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षा योजना भनेर हामीले सबै सुरक्षा निकायका प्रतिनिधित्व रहने गरी हामी सुरक्षा योजना बनाउनु, जस्तो हामीले स्थानीय तह निर्वाचन सुरक्षा योजना पनि हामीले तयार गरेको थियौँ, त्यसै गरी हामी बनाउनु र यसमा हाम्रो जनशक्ति कति चाहिन्छ त्यो आकलन पनि त्यसले हुन्छ। त्यो डिप्लोइमेन्टको आधारमा हामी जनशक्ति कति चालु गर्ने भनेर हुन्छ, त्यसै अनुसारको हाम्रो सुरक्षा योजना हुन्छ। अनि त्यसपछि निर्वाचनमा सम्भावित के हुन सक्छन् हाम्रा चुनौतीहरू, त्यसलाई सामना गर्दा हामीले के उपाय अपनाउनु पर्छ ती बारे पनि हामीले एउटा नीति तय गर्छौँ। बैठकमा गृह सचिव टेकनारायण पाण्डे, रक्षा सचिव किरण शर्मा, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख यदुलाल खरेल र नेपाली सेनाका बलाधिकृत रथी बालकृष्ण कार्की सहितका सुरक्षा अधिकारीहरू सहभागी रहनु भएको थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीलाई सबैभन्दा ठूलो पार्टी बनाउने काममा ध्यान दिन सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नु भएको छ। प्रधानमन्त्री देउवाले सो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न र नेपाली कांग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउन पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। कांग्रेसबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिन ललितपुरको हेरिटेज गार्डनमा सोमबारबाट सुरु भएको कार्यक्रममा बोल्दै उहाँले निर्वाचनमा पार्टीको पक्षमा जनताको समर्थन जुटाउने काममा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले सत्तारूढ गठबन्धन मिलेर निर्वाचनमा गएकाले स्थानीय तह निर्वाचनमा पार्टीले सफलता हात पारेको स्पष्ट पार्दै प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा पनि सत्तारूढ गठबन्धनले मिलेर चुनाव लड्ने तयारी रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले आगामी निर्वाचनमा पनि सफलता हात पार्नका लागि जनताको मन जित्नुपर्ने र त्यसका लागि स्थानीय तहका पार्टीका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने पटक पटक दोहोर्याउनु भयो। प्रधानमन्त्री देउवाले कोभिड संकट समाधान गराउन संवैधानिक मूल्य मान्यता अनुसार मुलुकलाई अघि बढाउन एमसीसी बारे भएको भ्रम चिर्न आफू नेतृत्वको सरकारले महत्त्वपूर्ण सफलता हासिल गरेको दाबी समेत गर्नुभयो। सभामुख अग्निप्रसाद सापकोटाले संसदमा विधेयक पास गर्ने बेलामा गणपूरक संख्या पुग्न छाडेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। सोमबार संघीय संसद सचिवालयमा आयोजित संसदमा कानून न्याय तथा मानव अधिकार समिति अभ्यास र उपलब्धि नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले पछिल्ला दिन संसदमा गणपूरक संख्या नपुगेको प्रति असन्तोष व्यक्त गर्नुभएको हो। पछिल्लो समय संसदमा हाजिर गरेर सांसदहरू बाहिरिने गरेपछि विधेयक पास गर्न गणपूरक संख्या पुग्न छाडेको छ।
आइतबार मात्रै बसेको प्रतिनिधि सभाको बैठकमा समेत विधेयक पास गर्नका लागि सांसदहरूको गणपूरक संख्या नपुग्दा मङ्गलबारसम्मका लागि बैठक स्थगित गर्नु परेको थियो। सभामुख सापकोटाले संसदलाई जनतामा जोड्नका लागि धेरै परिश्रम गर्नु परेको उल्लेख गर्दै सांसदहरू अनुपस्थित भइदिँदा जनमुखी विधेयकहरू प्रमाणीकरण र पास गर्न संसदलाई अप्ठ्यारो भइरहेको बताउनुभयो। उहाँले संसदमा विधेयक पास गर्नको लागि धेरै पटक घण्टी बजाउनु परेको र मन्त्रीहरू बोलाउन कुर्नु परेको भन्दै सबै सांसद र मन्त्रीहरू जिम्मेवार र गम्भीर हुनुपर्ने बताउनुभयो। अहिले तपाईँहरूले देखिराख्नु भएको छ। मलाई के कुरा चाहिँ धेरै चिन्ता छैन भनेदेखि वास्तवमा हामीले आफ्नै तर्फबाट सङ्घीय संसदलाई जनतामा जोड्नका लागि कति बुद्धि र विवेक लगायौँ, कति मेहनत र परिश्रम गऱ्यौँ, त्यो मूल्याङ्कनको कुरा छ। करोडौँ जनताले यतिको नजरले हेरिरहेका छन्, तर हाम्रा सबै कुरा एक एक गरी चाहिँ जनताले हेरिरहेका छन्। हामीले कतिचोटि घन्टी बजाउनु परेको छ विवेक पास गर्नका लागि, हामीले कतिन्जेल पर्खनु परेको छ मन्त्रीहरूलाई चाहिँ गर्नका लागि। यी सबै कुरा सबैलाई थाहा भइसकेको छ। मैले धेरै व्याख्या गरिरहनु पर्दैन। हामी जिम्मेवार र गम्भीर बन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बार बार चाहिँ घचघच्याउन प्रयत्न गरेका छौँ। सभामुख सापकोटाले समितिमा दोहोरोपन देखिएको पनि बताउनुभयो। उहाँले समितिले दिएका निर्देशन सरकारले किन लागू गरेन भन्ने भन्दा पनि देशको धरातललाई बुझेर निर्णय भएको हो वा होइनन् भन्ने कुरा स्वयं समितिले आत्मआलोचना गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले विधिको शासन र मानवाधिकारलाई सुदृढ गर्नु साझा दायित्व भएको उल्लेख गर्दै यसलाई सबल र सुदृढ बनाउन सरकारको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले सरकार मानवाधिकारको क्षेत्रमा पारदर्शी र उत्तरदायी रहँदै आएको समेत स्पष्ट पार्नुभयो। विधिको शासन र मानवाधिकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल आधारशिला हो। यसलाई सबल सुदृढ गराउने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सफल गराउनु हामी सबैको साझा दायित्व हो। यस सन्दर्भमा सरकारका सबै निकायहरू, संसद र मुलुकका सबै निकायहरूको प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु र मानवाधिकारका बारेमा विभिन्न अभियानहरू प्रारम्भदेखि नै भइरहेकै छन् र नेपालमा पनि मानवाधिकार कर्मीहरूको योगदान र भूमिकाको म हार्दिक सराहना पनि गर्न चाहन्छु। गृहमन्त्री खाँडले मानवाधिकारको पालना गराउने सम्बन्धमा मानवाधिकार कर्मीहरूले खबरदारी गरिरहेको भन्दै उहाँहरूको प्रशंसा समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको स्थायित्व र विकासका लागि सम्पूर्ण तागत लगाउनु पर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कलाकार सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशको स्थायित्व र विकासका लागि सम्पूर्ण तागत लगाउनु आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाली मोडलले नै देशको विकास हुनुपर्ने भन्दै देशको इतिहास, भूगोल, संस्कृति र जातीय बनावट अनुकूल नेपाली स्वरूपको विकास गर्न सक्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले विकासको वातावरण बनाउनका लागि उत्पादन अभिवृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने, निर्यात प्रवर्धन गर्ने र आयात प्रतिस्थापन गर्ने लगायतका काम गर्नुपर्नेमा जोड दिनुभयो। हामीले राजनैतिक परिवर्तनको निम्ति धेरै सङ्घर्ष गर्यौँ। अब देशको स्थायित्व र विकासको निम्ति सम्पूर्ण तागत लगाउन आवश्यक छ। अहिले सबैतिरको स्थिति हेर्दा हामीले नेपालको विकास नेपाली मोडेलकै हुनुपर्दछ। हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो जातीय बनोट अनुसार नै त्यसैको अनुकूल नेपाली मोडेलको विकास हामीले गर्न सक्नुपर्दछ र त्यो विकासको वातावरण बनाउनको निम्ति हामीले भनेका छौँ उत्पादन अभिवृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने, हामीले निर्यात प्रवर्धन गर्ने, आयात प्रतिस्थापन गर्ने, त्यस्ता उत्पादन कार्य भनेका छौँ भने साथसाथै त्यो उत्पादन कार्यलाई अगाडि बढाएर राष्ट्रलाई समृद्ध बनाउनको निम्ति संस्कृतिको, कलाको, पत्रकारिताको या विभिन्न क्षेत्रमा कार्यरत सबै स्रष्टाहरूको निकै ठुलो भूमिका छ। उहाँले मानिसहरूको जीवन सरल र सहज बनाउनको निम्ति कला र संस्कृतिको ठुलो भूमिका हुने भन्दै कला र संस्कृतिले मानिसलाई सफल जीवन जिउनका लागि प्रेरणा दिने पनि उल्लेख गर्नुभयो।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विकासका लागि पूर्वाधार भन्ने नाराका साथ नेपाल पूर्वाधार सम्मेलनको चौथो संस्करण हुने। 2 दिने सम्मेलनमा 25 देशबाट 600 भन्दा बढीको सहभागिता रहने। संस्थागत निक्षेपकर्ताको ब्याज दर 1% ले घटाएर 9.03% कायम गर्ने वाणिज्य बैङ्कहरूको निर्णय। व्यक्तिगत मुद्दती निक्षेपको ब्याज दर भने यथावत। र निरन्तर गिरावट हुँदै आएको नेप्से परिसूचकमा सोमबार भने उत्साहजनक वृद्धि। परिसूचक करिब 56 अङ्कले उक्लिँदा कारोबार रकम र सेयर सङ्ख्यामा समेत खुसी आयो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।